मैले जेट लगिन नि अघि जस्तो थ्रो नआन है मैले अहिले भनेको पार्टी माग्न लाग्यो भने ए गौडा मुख भन्ने कता हो सायद गौडा मुख आई डोन्ट नो यार पोखरा 13 रे पोखरा 13 वटा पोखरा छ र मलाई थाहा छैन अति नराम्रो आएको क्रिस त्यस्तो राम्रो क्रिस आएको छैन पहिला कस्तो क्रिस आवाज आउँथ्यो क्रिस अहिले क्रिस्पै छैन अब एकजना साउर वाक Who invited you? म त त्यही भएर पछि खेल्न मन लाग्दैन कि भाइ यस्तो गर्छस् कि भाइ तर गरेको हैन रेनाले गरेको कसरी हिँडेको मान्छे चाकेन इन कोही के स्मोक हाने यार त्यो 30 हेभेन हान्नु पर्छ नि म यो हेभेनको लागि थियो तर हेभेन हान्नु पर्छ क्या कसरी मर्छ त्यो अस्ति एकजना इन्डियनले त हान्नु भनेको थियो त भाइ त अहिले इन्डियासँग खेलेको छ नेपालसँग खेलेको हेभेन स्मोक दिनु पर्छ क्या म कसैले एकजना मार्दै क्या त्यही त जेमा जेटी स्मोक गर्छ सरी म 10 ओभर ओपन दिएँ सबैजना के बाचा त रक्सन दिने सँगै म सबजना लङ पिक लिनु भन्छु टु बी अनेस्ट क्लासिकले एनिमीले फार्म गराउन खोजेको क्लासिक ओ क्रिस्टी पनि हो छोड दे त्यहाँ छोड तिमी यता हो ल सासो लिएर टाइम हान्नु छ म गर्ने सास म जम्प पर्छु तिमी हाने ट्याप ट्याप हान्नु मन हान्छु 1 2 3 जम्प दिस इज मेरो प्लान कोही छैन all around the back Spike down B. Last player standing. Eta yo matra bhage ke bola. Pick up. My ult's not ready. यसै को नेसन छ के अझै इट्स भाइ लाग्नु न वान मेरो कस्तो सिल्ड गयो टाइम सिल्डको टाइम गएको हैन न मिनेट गयो गायल हो Need a drop. प्लिज स्ट्राइक गर्न सक्ला होला गिया बेला गिया गोल हो गया
म यहाँ पिकिङ गर्छु कासु के छैन के मैले ट्रेड भयो के स्टिल बस्के त स्लो खेलौँ है मजाले स्लो खेल्दै गरौँ क्रिस बाइ नगरौ नि छ्या अनि यो मान्छे पार्टीमा छैन कि त्यसैले युरो होला है Here. हाम्रो कन्ट्रोलमा मर्यो त्यसले त मैले के गरेँ म क्रिसलाई हेरेर त्यो कता जान्छ भनेर Spike down A. Last player standing. वाह City needs me. म म्याप हेर्न थालेँ कि क्रिस कता गइरहेछ भनेर सुन्दै सिर्दैन न सिर्दैन सुन्दै सिर्दै Need a drop. Thanks. Here. I get what I want. क्रिस यता आउन Stay down. नाइस वेट यसको गनले पनि एज छिर्दिनु मलाई फुटमा जाऊ हुन्छ कसरी चाहिन्छ चाहिन्छ मलाई आउट ल टिपी हान्दै जाए टिपी हान्दा चिन्यो सिङ सिङ छिर्दिउँ ल कसको डाइस दुईटै बनाइछ म झर्न सक्दिनँ आई कान्ट प्लान प्लान Spike down B. Bye. One enemy remaining. Free. My ult's ready. मेन गएर Last player standing. मेरो बडीमा हाल्छु ल कसरी क्रिस स्मोक पुस्न आउन स्मोक होल्ड गर्न न बरु अनि मर्यो अहिले त्यो मैले ड्यासिङ हानेको थिएँ तिमीहरूको देख्दै थिएन होइन के भयो भन्दाखेरि ड्यासिन त हान्नुभयो तर त्यहाँ तल बडी थियो कि हामी जाने छैन मैले 118 हानेको थिएँ के हाने नि त्यसलाई त्यो डेस्टिन भनेको होइन लास्टमा भनेको स्पेक्ट्रमसँग नै राख न म्याग्रेस छिर्छु ल म होला म ब्याङ हाल्छु वेले स्मोक नाइस टिपी हान्यो एकजना अझै चाहिँ सही दाइ त सही यो फ्ल्याङ्क आउँछ कि मेरो अगाडि अनि चाहिँ म ब्याक आएँ One enemy remaining. नाइस Last ओइ player कहाँ गएको भने अब अब लिए यहाँ काछ यता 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 भ्याउँदिन छिटो भन्नुपर्थ्यो ल Need a drop. कुरानामी भाइ ल्याउ कुरानामी ल्याउ त छैन भाइ भाइ माग्ने कसले भाइ दिन्छ पैसा छ ल्याउनु त आक्सर छैन। आक्सर म दिन्छु धेरै छ। जनालाई Need a drop. Thank you. भाइ त्यसको राखिराख न अनि दुई टिक्कालाई खेल्छ वा गरे म ब्लाइन्ड हान्छु है Still inside. अगाडिबाट भन्नु
Nice. My ult is Wait, ready. I'm going to go. Deploying drone. चिरा पाउँछ चिरा पाउँछ यता Cutting their vision. Blocking sight. यता यो क्लियर यो होल्ड ए ब्रेन चाहिँ आउने भयो You should यता run. नाइस यस प्लान गर एकदम मजा उठा मेरो यता 45 खाए One enemy remaining. टिप टिप को जानु भागे म गएँ अब राख्छु राख्छु हजुर हजुर Our Default spike mode carrier then is ल यहाँ छ ला। वाह भने कुरो कुरो अल्छ Down B. मसँग अड्छ ए भइगयो त ल ला बाइ भित्र भित्र पो हो dare you. त्यो के खेले भने केटा हो के गरे होइन के त्यो 1v1 दिनु भन्दा गाह्रो छ कि त्यसको साइड छ नि Much as this world hurt me, Reloading. it's mine. कतै स्मोक गर्ने त भाइ Kill to defend. हेभन र सुन त्यहाँ गर्दैन सुन भने सारे हेभन गर्दैन दिदी यो हेर्नु पर्छ कि एकजनाले त या त बातबाट आउनु पर्यो एकजनाले एकजना 400 आउँदा हुन्छ होला त भाइको म आउँछु ल बातबाट हामी के खेल्छ है 1-1 Reloading. Reloading. ल त्यो फालो डोन्ट गर मैले म क्या ब्ल्याक वेट तिनीले फ्ल्यास गर्नु पर्छ Light. Enemy mark. के छ Sending पसर ahead. पसर ओ माइ गॉड कताबाट एकजना नाइस गाइस उठिरहनु सक्दैन त यता फ्लो नि छ यता किल पनि छ Dude, what the fuck? दुईजना छ है एउटा लङमा हो 70 यो डिपिआर चाहिँ लाग्नु Who's next? पनि यो एमा हटाउने थाहा छ तपाईँ Enemies. भित्र Shock dart. स्पेसाइज क्रिस्टै आउनु त क्रिस्टै आउनु त जाउँ आउनु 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 प्लिज रोटेट रोटेट क्रिस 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 किप किप 30 seconds left. झन् झन् छोड्देऊ न त्यो ल माका बसरी आउनु भने चाहिँ आउँदिन मैले के भने Last player standing. कस्तो प्रब्लम सुने के मैले बिपाइसकेको थिएँ त्यही त भनिरहेको छु रोटेट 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 त 10 seconds left. A bow and arrow is old-fashioned, but sometimes old ways are best. चार मैले बाइदिनु छ अर्डरमा हालेर ट्रान्सफर के गर्ने अर्को बल्छ र स्लो नै खेलौँ होला पिक निकालौँ त्यहाँनिर सबै ठाउँ रस हान्दा छन् यो होल्ड गर्दै बस्ले या त फिट या त त्यो हुन्छ फेरि त्यता गएको मैले लो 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 मलाई किन यताभित्र त्यो सक्छ लाग्यो जज सक्छ लाग्यो बक्सा बसेर चाहिँ त One enemy Enemy remaining. kill. त्यो बिमै छ त्यो बिमा छ म मरेँ उयो वाट ब्रो मलाई कसम यताबाट साउन्ड आएको त यसको त्यही भित्र गन छ है टर्ने त्यहाँभित्र Trust me. ल डिडी भने चाहिँ लाग्यो ल तिमीलाई ओइ डिडी ल भेन्डा ल्याउ त चार सौ तपाईँमा बात लोवा गरौँ तिनजना एनसी दाजु रे हो के हो एनसी मेरो भाइ सर मेरो समर भाइ के छ मेरो एनसी भाइ लङ गर्नुहोस् मेरो भाइ एनसी चार सौ इग्नोर हान्थ्यो क्या मलाई तपाईँले बाई गर्नुभएको क्रिस बात जान्थ्यो हाँ? क्रिस अन्त साइज बात जान्थ्यो क्रिस यताउता यसै गाउँमा बात गर्यो Eyes off me. ओइ ओइ उछ उछ मैले ब्रेन्ड हालिदिएको छु त्यो तपाईँले अझ छ यहीँ छ सक्राट हान्न त Revealing area.
कसले भएको 3. Wait, wait. एकजना टिपी हानेको थियो टिभी हान्नु दुवै बाँकी पर्दैन लोस हाम्रो सोभा Planted. One enemy remaining. त्यही छ अनलाइन लाउँछ सब ठिक छ Last हजुर player मेरो नि standing. एकदम ठिक छ मेरो भाइ झन्डले के हो होली चल्दैछ कि क्या हो The enemy only looks composed. Their फ्रान्सतिर hearts घाँड्दैन different. यहाँ यो को मरेको फ्रेन्चीसँग म एउटाले दिन्छु म अब हान्छु दाइ कुनै म बाइक म म मलाई किनकि मलाई दुईटाको उयो टोक्यो दाइ दुईटाको कुलले मलाई टोक्यो को ल्याउ त खतम Need a drop. कसको हाल्छ Chris त्यसै दाइ राख्नु न ग्रिसको अल्ट प्लान नगरे नि भएन वेरेर अल्ट हाने एल ब्लाइन हान्नु एकछिन यसले त रिभिल युज गरे रेडी डिस्पेक्ट छ कि मलाई एक्लै जानै डर लागिरहेछ नजाने एकछिन बस के गर्यो खाली हो ओइ ए जाऊ नगर्दै है तिमी टिपी हामी सिक्ने गर्छ हामी गर्छ ट्र्याप हेरेर है न म बीमा एउटा स्मोक गरिदिन्छु छैन कोही छैन चाहिँ One औ down. टिपी हान सबै मलाई बातमा स्लाइड है Here. साथीहरु है अब इजी खेल है भनेर देखौ Face your fear. म प्लेन हान्छु Nice blocking sight. One enemy remaining. यहाँ एउटा मेरो लेखमा My turn. Last player standing. कस्तो हाल्यो 120 2v5 120 वाओ त्यो जान्दा यो चाहिँ एक्लै हानिरहेछ म चाहिँ हैन 17 किलमा 17 किलमा छन् कि हामी हेर 9 5 4 1 म दुईजना निकालेको राउन्ड म त ट्राइने थिएँ मेरो हगे के नि Need a drop. सुन न एक्सेल गर्नु न भ्यान्डल दिनु तपाईँको भ्यान्डल दिनु ल देखा Here. त्यो भ्यान्डल देऊ त्यहाँ के ड्रप गरे क्या सेल गर नि त्यो We survive. ड्रप गरे यता एउटा पञ्च क्रिस त्यसो न असल पऱ्यो न Faster. नाइस हेर्नु केसमा छैन अहिले यो म स्ट्राइक प्लान गर्दा कभर चाहियो मात्र ल Give me those back. ब्याक ट्युब छैन हान्नु त्यो ब्लाइन्ड छ गयो त्यो पछाडि गयो हेभेन हेर हेभेन हेभेन जुम हेभेन हेरिदिरहेको छ छ म सेभन लाग्यो ओके नजाऊ किल्नु न त्यो भने पनि अल्ट छ त्यस्तो अल्ट भयो तर हाम्रो इकोनोमी अति दुःख One enemy remaining. नाइस सिट किनिङ जान आयो पछाडि मर्नु त पछाडि आउनु क्रिसले सुने छैन क्या हो त्यस्तो माइक छैन चल्दा त्यस्तो पार्ट ठिक होइन अझै नेट गरौँ त टोली त मुला त हुकामा म यो Last round त्यसमा थिएँ कि in the मैले half. युएससी थिचेर क्रिसले के हान्दा थिएँ Spend it all before it's gone. धन्नै एउटा नाइफ लाग्यो केजी हो आज स्ट्रिम सेयर भने क्या हो ल साउन्ड आयो बोल्नु हाडिडी आज स्ट्रिम सेयर भने म हेरेर त हजुर क्रिसले सुन न म ब्लाइन्ड हान्छु ल पिक्लिन ल Reloading. वेट म डोन्ट गर्छ डोन्ट गर्छ पर्दैन म ब्लाइन्ड हान्छु अहिले यिनीहरूसँग बाइक छैन है Still in sight. एक राउन्ड चल्छ अहिले घरमा त्यहाँ हामी बाटो हुन्छ
यहाँ से आएछ केजे को रोटेट हान्ने नि गयो Yeah. दुईटा वहिले आयो नि वहिले एकजना पुग्दा चाहिँ अनेकजना हेर्नुहुन्छ Here. म मरे अझ एकजना छ ल हैन ट्रु त्यही भित्र Spike down A. नै रोटेट गर्यो नि त दुईजना यही छ Teleport's ready. वेले त्यही थियो वेले त्यही थियो ड्रप थियो वेले त्यही थियो Yes, yes, I know. सो टिपी हान्छौ र एकछिन एकछिन But TV नै हाल्नु. ओपन प्लान्ट है युज होला हेर्छ कस्तो किन नसकिरहेको छ टुटेन किन खाइरहेको छु त्यस्तो न भयो क्रिस एकछिन एकछिन पड्काए त्यसले छोडिदियो पेट ल्याएर One enemy remaining. त्यो साइड है एउटा अच्छा भयो एकछिन किन सोच्नु गर्दैछु र एकछिन पिक्ने नाम त्यो तल है यतापट्टि माथि आयो माथि चढ्यो सर नाइस शट फ्यान्सी नाइस शट हान्न नपाएको कि मैले Switching sides. 687 छ त मेरो यार मा कसम 21 9 7 6 2 गरे आयो त्यो लाजो मर्नु गयो त यहाँ न मेरो कल भाइ किन गएको तिमी दुई दुईजना खेलौँ न यता खेल के गरेर हो म लाइभमा हेरेर चाहिँ पुरा भुट्दै बसेर त ढोकाको भित्र के गरेर थियो भुटेर बसिरा लाइभमा हेरेर चाहिँ के म स्मोकको कल दियो अरे यता ए सावर्स हेरेर त यता म आउँछु यताबाट नभए च्याम्बर हेरेर त Towers-मा चिप्छ दाइ. छ होइन मान्छे सकिन्छ न टिपी गर्छु कि म ल हेर्न आएर केटा आउन आयो तेरो भित्राइस नाइस Spike down A. Last ब्रो player म कता standing. अड्किएँ त्यहाँ Spike planted. जान्न सक्छस् 78 क्रिस के भयो तिमीले मलाई हेऱ्यौ है म अड्किएँ त्यहाँ कतै त्यही कहीँ अड्के जस्तो लाग्छ Race into the spike कसैले site. भाग्न खोजेको कता अड्किएँ के भयो थाहा नै भएन यिनीहरू पुरा लगाएर खेल्दाखेरि पुरा युटिल सुटिल बम गरेर ओइ सुन म यता स्मोक गरिदिन्छु स्मोक भित्र जाने है फेरि हामी अहिलेको जस्तो अहिले मैले साहसै गरेँ जस्तै मली फाले नि त्यहाँ कस्तो मर्यो नि त्यही त तीन एक किल पाइन् त यिनीहरू सिधै घुसिरह्यो नि सिधै मन त हुन्छ नि युटिल सुटिल तिनीको क्रेप्स के पनि छैन ब्याक भागेर. किन छैन के चाहिँ के हो यही छ यसमा ढिलो आउँछ मैले क्यान्सल गरेको तर मलाई एकजना मात्रै देखाएन 55. म दुई जाउँ पर्दैन आएन ड्यामेज छ Last ल आइयो player आइयो standing. के हान्दा हामीले 78 योरो 78 Spike planted. एन्टी लाग्यो मैले ओडिन निकालेको ल ल I'm amped. Let's go. I got things to do. कन्सो म्यान्डेटहरु डेना तिमी यही जाऊ न स्वभावहरू बिच म तिम्रो पछाडि त कि सोइ पर्नु बिमा क्रिसको युटिल हुन्छ एमा तिम्रो ब्रान्ड क्रिस्टाले ओडिन हाने भयो थियो क्रिस्टाले त्यही त त्यो त सक्दैन हो म झन् सक्दैन फरक यसले ओडिन हैन पनि हैन एन्ड ट्राई गर्न यो मान्छेको भ्यान्डल बाइक चल्दैन क्या आउँछ ओए सावर हेरे. म छु नि सावर जिरो गरेको तिमी हेरो भाइ के चाहिँ आउँछ यहाँ मसँग अब सावर छिरा छ
अलरेडी भुत्न नखायो कि पूर्ण यिनीहरूलाई चान्स नै नदिनु योरोको क्लोन है Headshot. नाइस थॉट म गएर इन्डिजन गर्छु त्यही बस न रोटेट न रहेछ आइरहेछ यही कुरा प्लान्टिङ आयो सायद मैले Planting, ब्लाइन्ड planting, हाल्छु मजाले बस्छ Spike down A. One enemy मेरो remaining. उडिन लगाइ सायद कत्रो तँ दस बस्छ हो क्या 40 जच्छ कहाँ खोइ त्यही छ साइडै त्यो थियो ब्लाइन्ड यतै छ लाइक अब ड्रोन गर्छु म ड्रोन गर्छु No charges left. ल के भयो यहाँ ओ यहाँ चाहिँ यहाँ भित्र यो हामीले भ्यान्डो समाते डिपेन्ड त्यसको त्यो बाँकी यतै छ है एमै छ टिपी 30 seconds left. गयो अनि थियो गयो प्लानिङ Spike planted. हजुरहरूले हेरेर चाहिँ हजुरहरूले हेरेर छ ल के हान्दा छ नि सायद मलाई तिमी कुदेर गएर उडिन ल्याउ न तीनटे बुलेट हेड हाने habe तो नराम्रो खेल्छ नि मा कसम यता के भन्छ ल्याम्प छ ल हान्दिन अब थाहा छ अर्को राउन्ड अर्कोमा खेलिहाल्छन् सासलाई बाइदिन्छन् नाइस सासलाई बाइदिन्छन् उनी ल्याम्प छ Was that a ल्याम्प छ ओडिन भित्र थियो यो हल उडिन त्यो क्लोजमा देखिन त्यही त त्यो भूत निको तासर म अन्ध भयो खै, मैले बाई, बाई, स्पटेड बाई, गर्ने पनि नदेखाए वा म बिहा बाई, बाई। अलि Reloading. ए नसकिरहेको के गरेर आउँछ छ्या एकजना बिहाको हुन्थ्यो ए आएको हुन्थ्यो so एक टाइममै। This is gonna be fun. Watch this. यता Here. छ्या उही हार्ड Bye. हो नि तपाईँ के भन्नु तिमीले बस्यो नि सेफ छ ट्रिप तान्न टिपी तान्न बरु Teleport's gone. Spike यस्तो planted. मर्ला चाहिँ राइटमा आउलाई एल्बो दुईजना पछाडि You're done. My एउटा उका एउटा साइड आइयो see nothing. लेफ्ट साइडमा हान न स्प्याम उकामा हौ उकामा त्यहाँ है माथिको विन्डो राख्नु होइन क्लोज One Nice, enemy okay. remaining. इजी है त्यसले त्यो फुटाउ पहिला बल्ल किल भयो मा कसम मात्र त्यो गर्नै पर्दैन कि भाइ थपा डिफुज हान्दै छोड्दै त्यो You failed. Now sleep. त्यस्तो भन्नु जाने भुटेमा त चाहिँ त्यो मात्रै समात्रै घुसिरहेको त बे वेले त जज तिनीहरू बाइक छैन ल गाइस अलिकति सोलो पिक्स नगर्नु यिनीहरू नजिक सर अरू चलाउनु भन्छ यो मेरो पैसा कि छैन। तर अब चलाउनु म साउथ हेर्छु पछि बस्नु ओए मलाई यताबाट बस है छोइन तिमी त्यतातिर बस है आरामले यतातिर मात्रै पर्ने गरी ओइ म पानी है बीमा उ आयो त्यसको पास बीमा मल्टिपल बिमारी पनि जब यसमा क्विक गेम रहेछ यसमा गडा हाने मलाई वाउ दुईजना Stay के down. पनि हो यिनी छ तर आउँदैन एउटा भित्र है दुईजना लास्ट चाहिँ One enemy remaining. नाइस Spike down B. यहाँ फर Okay, which gun to pick this time? यिनै हेला तिनजना यिनै हेला बिच हो त सोभा क्रिस्टाई बिजान ओए मसँग अल्ट छ म यहाँबाट अल्ट खेल्न सक्छु है एनिमी आएको छ प्लान गऱ्यो भने म भन्छु प्लान गऱ्यो भने ओइ तिमी सावर हेर है हस् दाइ सावर हेर्छु
सकिन भने म भन्छु है पछाडि घरिहाल्नु है किन हो त म अल्टको लागि त्यसमा गर्दैको Okay, what the fuck? टिम बस क्रिस टिम बस Trap destroyed. आउँदैन लो है यो लो है खुट्टामा खाजा अप्पो बिनी जान्छ मलाई किन टिपीलाई गडा जस्तो लागिरहेको छ लास्ट सेकेन्ड फुटाइदेऊ न ल कहाँ भाग्यो त्यहाँ छ कि धेरै छ के भन्नु छोरी यो लो है Euro main. Spike planted. One enemy remaining. Up. यता म हो समको जाऊ एकजना मेरो मार पछाडि यता Ita छैन अपरेटर Chris repeat अनलकी क्याम खै आज यहीँ छ दाइ अफ गरेर बसेको यसो छ नि दाइ के भने सो And the That's last our problem. thing they'll see is Like- they die. Lucky them. Reloading. अलिकति ल्याग भयो फेरि नाइस अल्ट गर क्रिस पेड को अल्ट भयो पेड डबल अप हान्दिने नहीं डबल अफ हान्नु डबल अफ हान्नु डडाको हान्दिन पैसा पनि छ है क्रिसले फाइट गर्दिन मिल्थ्यो त एकजनाले ओके Who's next? त्यसमा गर्दिम साझा तर्दिन आउँछ यो Face your fear. भित्र भित्र Spike Look. down A. भित्र त्यही छ मेनमा हेर है म हेरेर छु यो मेन भनेको तिम्रो कहाँ One enemy remaining. कसमा मैले एकैछिन हात उठाएको थिएँ कि मैले मोबाइल फिक्स दाइ लङ टाइम नो साइन त्यही कर्नरमा त्यो ढोका हो त्यो वाल पछाडि त्यही तर क्रिसको कल यस्तो छ यार मेरो माथि अफ थियो त्यही त आइसक्यो दुईटा अप्सन छ त्यो वाल हो कि Just त्यो let them बक्स try वाल and catch me. बक्समा म वाल गरिदिरहेको छु अर्को अप माग न साझा अल्टमा हेर्नु न अल्टर जज हानो त्यहाँ पनि हान डबल अप हान मुला भन्नु मारिस तैले म त्यहाँ मर्दै कि त्यो जिगल गर्ने चक्करमा मरेको अरे साझा जज किन्नु कि बक्स किन्नु चार हाल्यो नि चार कुकुर फुटाल्ने काम उ शिट म वान एसएस छु साउरपुस म ब्लेन्ड हालिहाल्छु मेन हेर्नु मेरो Block in sight. केजीले खाए यता केजी चाहिँ यता Here. केजी 92 बल ब्याङ्क खायो त्यो तल झरे अप लिन गयो क्लोन ढक्कले काट बी Spike down B. केजी यहाँ लङमा थियो लास्ट सिन Scanning ahead. त्यो भित्र छिरेको नि हुनसक्छ भने चाहिँ छैन त्यसतिर पछाडि ओइ फुट सुन न ओइ के गरेर Last player standing. कसम के गरेको 30 seconds left. सब उयो पाने मैले भोसा यो मा कसम यस्तो हो कि यता दुईजना त्यता हाम्रो टिमको मलाई त्यो रियो हेर्छ यो हेर्छु कसरी हेर्छु Match point. Their winter छोला has come. Very अलमोस्ट गइसक्यो क्रिस्ताई के मोड भित्र बसेर रहेछ मास आइसकेर भनेको त कल द्याथ्यो एकजनाले भित्र बस्छ स्मोक छ भने टेन्सन हुन्छ भने
होइन सायद एता फेरि एता बस्छ एता खोजीको त बस्छ मैले भित्र छिरेको हुन्छ नि त त्यो भनेर त्यही त भने अब यो सक्छ भन्नु मात्रै भन्नु भयो है म त्यो आफै बुझेर खेल्नु न प्रान्स प्ले सल्भ गर्न त हुँदैन नि त यसमा को कल है अब यसो बिचारा त एक्लै भएर Enemy गयो tag. नाच डाल त भनेको मैले त्यो नाइस वन साथी छोडेर खेल्नु छिर्यो होला त्यो राइटमा एल्बो भने एल्बो यता फिको के हो त त्यस्तो लाग्छ भन्दैछ लिइसक्यो Down. My ult is ready. कति राइटै वाइ दुईजना मार्छु भनेको एउटा Last player वा standing. त Spike अर्को planted. राउन्डमा राम्रो Teleport's ready. जाउँ त सक्छु पिक्सलाई गर्नुहोस् भन्छ होइन त सक्छ एउटा वान विडो मेनमा थियो एन्टी त्यसमा सुजन दाइसँग एकजना खेल्नु For us this time. बिहेर जाऊ त्यो म बी हेर्छु होइन ए हेर्छु म अल्ट आएको म त अल्ट हान्छु नि मेनमा अरे त सुजन दाइ बाई माग्नु ल सुजन ल ल ल ल ल ल दाइ बाई माग्नु को एकजना बिजाउनु हो दाइले किन नछोडम अरे पैसा अल्ट त्यसको- हान्न बस्दै के तिमी जाऊ कसो तिमी जाऊ मेरो म यसमा गएँ म गएँ छोड्यो Keep up. म गएँ ओइ माग न छोइला भन्छु कि साइडमा माग बाथै बाई मजाम जो मैले म यहीँ आएर टुक्कामा त्यहाँ बस One less. बागा भाइ छोड बाबा बाबा छोड ओ माय गॉड क्यू यो 97 फिट 97 त्यो आउँदैन यार जस्ट भाइ सास तिम्रो पछाडि सिन नाइस दिदी फिट 97 फिट 97 Spike planted. प्लान भयो भनेर न यति त सकिन्छ मैले तारिक थियो कि मैले सुन्नै You सकिनँ should run. फिट आउँदैन 97 चाहिँ फिट भयो ब्याच पछि बोल्यो युअलमा युअल हुन्छ नि गर्छ भ्याउ यहाँ स्मोक छ Last player standing. सुजन भयो पुस नगर्दा हुन्छ हामी हो गर्नु छैन भन्दैन बाई Need a त drop. छैन त Thank you. हामी नहुने च्याम्बर यता च्याम्बर बाई गर्नु तपाईँलाई पुग्छ तपाईँलाई पुग्छ डबल पिक हान्ने होला त ए सावर्स हुन्छ यो ए पेमा हैन म My ल त ult's स्कल ready. यो लिग त बेजमा लाग्यो Face your fear. One. What's this? ल 120 ओ माय गॉड कस्तो अल्ट भयो अब कोटान्डा हुन्छ क्या होला 120 वेले 120 वेले लमान ट्राई गर्नु Spike planted. Last player standing. वेले 120 Team 8. दाइ हजुर लिनै आउनु हजुर जाउँ न म जान्छु We Please are don't. strong because we are together. Like Don't forget that. छैन यता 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 बस क्या हो गेम ल्याग भयो क्यामेरा अफ गरे केडा हो म त 6 किलोबाट 16 किलोमा चाहिँ खस्यो होला फोन क्रिसले 2 किलबाट पुगेछ म त 2 किल थियो हेर आउनुहोस् तिमी 13 किलो थियो म 16 किलोमा थिएँ के भन्नु नि
मैले त्यही ट्र्याप लगाइदिनु डिप हाने यो Revealing ए area. बीमा दुईजना छ स्प्लिट हिल है फेटको के हो फेट त्यति पछाड छ फिड न मसँग स्मोक छैन है मसँग स्मोक छैन है जब अल्छ भने म अल्टमा खोल्छु आन्सु लङ स्मोक गर्न सक्छस् छैन स्मोक नै छैन मसँग स्मोकै छैन अब छिर्छ है गाइस आउनु पर्यो बियाउनु पर्यो के गर्ने आइसक्यो यता वेट के हो भागे नि फर्के एकजना मात्र हो यता यता यु हलमा आया ल्यान्ड गर्नु होला what the fuck नाइस 114 क्यान्टिङ हो लेफमा Spike planted. त्यहाँनिर एउटा सक्दैन भने 60 114 फिट वेट म ड्रोन गर्छु त्यही मेरो माथि एउटा बेच माएर चाहिँ आइरा चाहिँ बेच होला One enemy remaining. इजी केटा ल मलाई डिफेन्ड म्याच मलाई डिफेन्ड मेरो एउटा बल हुन्छ Thank you. धन्यवाद Don't rush me. Defenders win. ल एक गेम केटा लास्ट एक गेम जितौँ त क्रिस्ताई भन बम चाहिँदैन है अनि वमा कहाँ चाहिन्छ त मलाई यही हेर 2 किलबाट 14 म कसरी बटममा भयो तिमी चुत्या हो नि त भन्छ उसलाई असिस्ट नि धेरै छ किल नि धेरै छ फर्स्ट ब्लड चाहियो नि त भाइ अघि क्रिसको कहाँ छ त फर्स्ट ब्लड क्रिसले क्लच हान्यो त मैले क्लस हानेको थिएँ त 2 गेम प्लस हानेको दुई गेममा भनौँ दुई राउन्ड कोही दाइको साथ 2 राउन्ड सरी दाइ त कति राउन्डसम्म 25 किलोमा अड्का थियो एकछिन त हैन दाइ यार आखै दुखेर मेरो छ दाइको फर्स्ट हाम्रो एट्याकिङ ओए, तैँले बन्द गरिसक्यो? हेरेन? मेरो हेडसट पर्सेन्ट 40 थियो बन्द गरे बन्द लगाइदियो त कान्छ मेरो 40% सायद 14% मेरो कति छ हेर त मैले अफ हानेको थिएँ त अनि क्रिसको 24 मेरो मेरो 28 टाइको 33 दाइ त लाइन लागै फर्स्ट ब्लड 10 वटा रे अट्याकिङमा उसको मेरो तपाईँको 7 छ के बोले 10 7 छ के बोले 7 वटा अँ स्ट्रिममा हेर त मेरो 10 वटा देखाउँछ त 10 फर्स्ट बेल त्यसो भए हो त्यस टोटल देखाउने के दाइ टोटल सबको स्पाइक डिप्लोइड नो हो कि क्या हो नि केटा सिया चाहिँ हान्दैन म यता खोलिरहेको यहाँ हो कि होइन भन्ने देखिरहेको म यता छु त दादाको नयाँ नयाँ थम्बनेल होली खेल्नु चाहिँ आएछ खेल्ने हो नि जिएफको मुखमा दल्न जाने होला होइन सायद एफआर भोला फोन गरे नि तिमीले दिदी तेरा है तेरा म बुझेर आजै पार्टी हो क्या हो ओ यो स्ट्रिम हेरेर बसिरह ओइ को म होइन यो घोल त मार्दै सबैलाई
ओए मैले दाइको यो अनलाइन आएर subscriber यो बढाइदिएँ। अनलाइन आइरहेछ अन्त खै त कहाँ गयो यो यहाँ रहेछ ओइ खादे के छ खादे त हराइस् त नि के हो पोखरामा अलिकति गाह्रो भएछ क्या बन्जी जम्पले गाह्रो होला खै त जस्तै छ। थोप श्रे रुक्न एकछिन ल्याग भयो क्या गेममा कस्तो रिस उठेको थियो के उसबाट वेबक्यामबाट हान न वेबक्यामबाट हाने पो कस्तो वेबक्याम भने बोल्दै कहाँ हराएको यार वेबक्याम छैन को बोले त्यसो फेरि त कहाँ जान्छ हिजो बिचमै हराइदियो त बाबुले अनि उसको बाबुसँग गर्नु वेट पऱ्यो ल भनेर बोले है मा निराइदिएछु म त फात्तै ल्याएर गभन्छिस त्यही ए लास्ट गभन्छ कसम भने केटा हो ओइ त मलाई कराउँछेस डिस्कनेक्ट हाने मैले गभन्छिस त कराउँछेस गभन्छिस मुसालिए म त भन्थ्यो कस्तो निदाए यार हिजो कस्तो त lovely। कस्तो मिठो होइन निन्द्रा होला। लाएर हिजो हो नि बोले सेरान सेरान आज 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 500 सब्सक्राइबर्स पुऱ्याउनु पर्छ ए 400 कति छ 395 छजना मात्र बाँकी छ यार। पुऱ्याइदिउँ? उयो मैले पुऱ्याइदिउँ। आफ्नै आइडीबाट मैले भनेको पुऱ्याइदिउँ। केटाहरू ल ल ल ल ल ल 400 पुऱ्यायो ल आजको गोल खै पुलमा चाहिँ यिनीहरूले के गरे हेरौँ त ल पुल हालेको थियो उयो 100% आएर छ ओए स्टेज 50 भन्दै स्टेज पठाइदिउँ 50 50 भन्दै स्टेज तिम्रो सबलाई पठाइदिन्छु स्टेज 50 जुरालाई भन्दै पनि पठाइदिन्छु ह जुरालाई नि पठाइदिन्छु भने नि ओइ। उसलाई नि पठाइदिन्छु स्टेज 50 म्याच स्टेज उसलाई 50 नि पठाइदिन्छु हिजो ल मेसेज ल गरेको एउटा थियो सब्स्क्राइब भयो एउटा सब्स्क्राइब भयो ल है ल है ल है ल है 398 कुन दुईटा मै हाल्दिन्छु छियो त्यो ल ल ल ल ल कुकुर खुकुरी बट यो मान्छेको त्यो खुकुरी देखिने त कुकुर जस्तो देखिन्छ यो sorry यार। दाइले च्याट यस्तो पढ्दै पढ्दैन कि राम्रो खुकुर खुकुर खुकुरी ए, बट यस्तो कि उल्टो के उल्टो खेलेर- पढ्छ दाइले मेरो बानी भएछ म पहिला च्याट कस्तो पढ्थेँ यार है ओइ हामी है मुला तितिएला अनि कत्रो च्याट स्प्याम जिप्पा आउँथ्यो त मेरो त जेप्पा दे पढ्दै बस्थ्यो ल है आ- 398 अनि हामी चाहिँ त्यही लेख्दै बस्थ्यो क्या हामीले चाहिँ यसले ल च्याट 400 कट्यो कटो ओ एउटा आइडीबाट हान्ने हो क्या हौ 399 नै 399 399 98 छ ला कसले यो अनफलो के अरे कसले नाइन- ओ यिनीहरू त लास्ट हराम केटाहरू 399 दाइ, मुला लाइक गर्छ मैले यो अनलाइन एकछिन- हानिदिन्छ भने फेरि अब ओइ ल, ल, 99 400, एकजना 400 ल ल ल ल 1K मा गिभ अवे अब ल 400 भयो ल 400 भयो ल दाइ मलाई एउटा रिभरको भ्यान्डल रिभरको भ्यान्डल रुक म तिमीलाई डिएममा पठाइदिन्छु कसले के हेरे दाइ मलाई नि गिभ अवे मैले त्यो 400 मा त 5 वटा सब्स्क्राइबर मै हो दाइ हो कसम हो नि भर्खर 3टा एकाउन्टबाट ए आज G2 भर्सेस PRX लाई भइरहेछ त मैले नि नि तिनटाबाट हाउ है सेन्टियागो हाँ? G2 भर्सेस PRX के वाच पार्टी हान्नुपर्छ क्या त्यो हानौँ न हान्नु पर्ला जस्तै छ अलि गरिबवाला स्ट्रिमरको वाच पार्टी 10:45 मेरो नै 1079 मा अड्क्यो हौ त्यही सब तर यार अब रुक अब मा भोलि के अब अर्कोचोटि चाहिँ स्काई डाइभिङ हान्नु पर्छ स्काई डाइभिङ हानी सला त नि हाँ मिलिट्री जोइन हानेर हान्दैन नि दाइ आगोले हानेनस् पेट दुख्यो कहाँ हान्छ स्काई डाइभिङ पैसा छैन गफान्चेस को छ र तिम्रो को छ र तिमीलाई आज बुझिदिने तँलाई कसैले को बुझ्दैन छ र तिमीलाई म बुझ्छु बोल्दा को छ र होइन तिमीलाई यता मैले कमेन्ट पढेको क्या ओइ के भयो एलटीलाई लौ झ्यापमा छ क्या डिस्कर्ड आइज त तिम्रो अस्ति मनका भनेको कुरा रोब्लक्स तिम्रा हान्नुपर्छ हामी मनका कुरा सबै सोधिदिने अरे सुनिदिने होइन सोधिदिने यो अरे घोलेले मलाई स्पोन्सर हान्छ भने जिन्दगी नानी हो यार यसले मलाई त्यो पेट दुख्यो यार आया, के ए को त्यसलाई मलाई स्पोन्सर मात्र भने पेट दुख्यो अरे अब सिधै के को है नाइन मार्केटमा मलाई गाय छ हाल्दै त भिपी हाल्दै त ल्याम्मै कत्रो मुडी भएछ यार मेरो त ल के के भन्छ यो त पोखरा गाय हैन आकाश छुने रहर तिम्रो पनि ओइ! कति होला एक्लै बस्दा आँसु ल, नयाँबाट तिम्रै मनका झर्दै कुरा तिम्रै पीडा मनका हुन्छ। कुरा सबै के भयो यो ल बोलाई त्यो के बाहुनलाई कहिले काहीँ दिन्छ र शराब बाहेक के भन्नु ओइ यसले त ओइ Match कत्रो बम found. भनेको त्यो बाहुनले कहिले काहीँ दिन्छ र शराब बाहेक रे ओइ थम्बनेल कस्तो केडा थम्बनेल कस्तो दादाले बनाएको थम्बनेल कस्तो पोखरा गएको अगाडा ओइ ओइ पोखरा गएको ओइ। होइन ठिक अबदेखि चाहिँ अब सायद ओइ केडा ओइ I'll fight every दादाको थम्बनेल दामी छ कस्तो त। बब्बाल छ नि त अनि
दादाले आफैले बनाउने फेरि पुरा 1 घन्टा मेहनत 1 घन्टा मेहनत गरेर फेरि क्यान्सलमा के हेलौँ जे खेल्दा तारारारा रुमको छ र नरु तिमीलाई को छ र तिमीलाई आज एल्डी च्याप्नु छ क्या ट्यापमा एल्डी च्याप छ त्यसलाई बियर खाएर त्यसले ऊ गीत गाउन चाहिँ तर त्यो लेख्नै जानेन कुन क्या गीत हो त्यस्तो लेख्नै जानेन अझै सुनेको थिएँ कुन गीत हो जन चाम्लिङको मरे मरस मुला तारारारा तारारारम तिम्रो मन दुख्यो होला दुखेल त्यो नयाँ गीत ओइले को खेल्ला तिम्रो मनमा दुख्यो होला दुखेलाई के थाहलाई सरापना बागिएका होला नदेखेरलाई के थाहा ला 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 यसलाई जोसाएर चाहिँ पोखरा गएर आएको थिएँ एलडी डिस्कर्ड आइज न अस्तिको रोब्लक्स हान्नुपर्छ क्या हामीले तैँले मैले कुन चाहिँ कुकुर भुकिरहेको तिमीलाई त कुकुर रे उसले भने मलाई सेन आई मिस हर रे ओइ सेन भाइ हेर त ला तिम्रो गर्लफ्रेन्डलाई मिस गर्छ रे त्यसले ला ल ओइ सेन भाइ ला त्यो अपोनेन्टको नाम हेर त सेन आई मिस हर रे म बजाउँछु गीत ला छैन भयो लाइभमा छ गाली दिन मन लागिरहेको थियो त्यो गोले नदे ओइ गाली चाहिँ नगरे त्यही भने त्यसलाई ड्र्याग गरेर उ गर्न गाली गर्न जा डिस्कर्डमा ड्र्याग गरेर उ गर्न गाली गर्न त्यसले फेरि गाली गर्दा गर्दा यसले त तानिदिन्छ अरे गोलेले उता नि हेरो रहेछ केटा कसले जित्ला तैँले पर भन्दै अब गयो नि त त्यो मलाई बाल गर्छ त्यो सेन्टी त ए त ए हो ओइ हो कि क्या ओइ ओइ मारो यार ओइ खोइ खोइ हेरौँ त ला स्पाइक हेरे कि मुला मैले ल ब्याट मरेर केटाहरु यसमा गर्दैन के त्यसमा गरौँ फाइट लिएर कछ र तिम्रो फेरि स्पाइक छ थाहा छ जति तारा गए नि कत्रा आउँछ तेरो One enemy remaining. भयो अछुत भयो भन्छ अहिले त्यसले रे अछुत के अछुत है त्यसले जात जना के आफ्नो त्यस्तो नबोल्नु होला यार मैले के भनेको छु भन्छ सुजने मैले के भनेको छु त्यसलाई भर कसो क्लिप हेरिस् तैँले भर लाइभ हेरिस् सेन भाइले सेन भाइ क्या ऊ भएको क्या त्यो फर्स्ट टु भएको क्या त्यो देखेर मैले भनेको मात्र रिसाइदिएर क्या मेरो गर्लफ्रेन्डलाई ध्यान दिएर त्यसले नाम चाहिँ के सोच्यो ओइ सेन भाइ तिमी चिनेको मान्छे हो क्या सेन भाइ बोल्नै छोड्यो त्यहाँ त्यसले टेन्स लेख्नु ला होला सेन लेखेको बिचारा यार बिचारा टेन्स दाइ यो गेममा बोल्दैछ दाइ सुशान्त गेममा बोल्दैछ म्युट गेममा बोल्ला गर्नुहुन्छ के हो म्युट गर्दै थिए म मरे एकछिन नगर्नु हानु त्यसलाई यो कसरी त्यो म त्यहाँ टिकल भयो Don't mess with me. Ui, nice. Portal closed. Last player standing. हाम्रो यो सबै यस्तै हुने भयो है Decoy. Spike planted. One enemy remaining. Time to jump. Fake teleport. नाइस
पुरै इक्वल हामी सधैँ किन हार्छ अब यस्तो पहिला नौटङ्की तिमीले किन नौटङ्की गर्छ त्यहाँनिर कत्रो भुट्यो यार त्यसले त जेटलाई यो हैन मेरो यो गन निस्किन्छ नि आफै ल्याग भएर हो कि के भएर हो? गन निस्किन्छ मतलब त्यो के एबिलिटी युज गरेर बेला ठ्याप्प लाएर निस्किन्छ कि यो गन ए कन्सोल कुन ह्यान्डल हुन्छ अहिले ल ओइ स्कल भाइ यता आउ न पनि ल्याऊ अघि नै त्यो आइसी खेलाइदियो हैन एब्सोल्युटली अनि आइसीको वाल हान्दाखेरि नाइफ निस्किरा के सिधै गन ननिस्केको गन बोकेर बेला नि। तल मेन उ के सर मलाई यो बाइ गर्दैन मेन गनमा रहेछस् कि मिलीमा रहेछस् मलाई आउट नन सिगारै गर्दा। मलाई विकेस गर्छ पक्का हैन भित्र राखेर पठाउँदैछु ए एमआई मेरो माया म तिमी what the fuck wow ढोका खुलेको त भएको Spike planted. त्यहाँ मोड्छ कि तेरो केटाहरू सुन्दै सरी यार किन सुधा का क्या करे हो करे Decoy. जान्छु ल इजी इजी ल वनमा ट्याप ओइ Fake teleport. Last लभली है player standing. वान डट तीनटा बुलेट Lights up. आरएनजी Stay taut as a bowstring. The fight demands it. कन्सोल ह्यान्डल त्यसो ल्याग भयो ल उ इन्स्टल गयो गयो Need a drop. ओइ गाय ल्याउ त छोइला दिस Could have a drop. Thank you. Cutting through. ओइ वाचिङ कम भयो ओइ केटा ओइ तिमीहरु के गरेर ओइ वाच टाइम ओइ सेट गरेर युट्युबर मिडे, पेपर मिडे, मिडे। रहेछ त मिडल चिट्ठी भित्र राखेर पठाउँदैछु ए मेरो आँखा के भएर भने माया I know exactly where you are. गयो मेरो भोइस त ओभर बनिसकेको रहेछ के भएको यस्तो बरु तैँले वाच पार्टी चाहिँ हान्नुपर्ने क्या आज युट्युबर चाहिँ सर्ट है Spike Oh. planted. बियर यस्तो वाच पार्टी चाहिँ सर्ट Excusez-moi. Last के हो player Wow. standing. के भने सेट गर धेरै ओपन भयो त्यो साइडबाट देखि तलबाट आयो That's three. माथिबाट होला हार न तिमी मैले ब्ल्याङ्क मतिर Take aim, Zenfire. Let's not complicate it. के भने Here. ओइ यसमा गर्दै ल यो वाला च्याम्बर तिमी बिनै खेल न Time to jump. आटे जति बरेर पानाहरू Who's next? Here. बी है बी मी बी बी Fake teleport. ओइ त्यो लो छ दाइ त्यहाँ हान्दिहाल्नु त Bad luck. अझ छ Spike planted. Decoy. Last player standing. ओइ लाग्यो है अब के भन्छ This one okay now? You all feeling good? We got this.
Also vendor गर्दा Need a drop. Thanks. Need a drop. Thanks. यसो साम तिम्रो देऊ त नदिने मम्मी बस्किन भन्ने के भन् ओ यता आउँछ केटा Time to मसँग आउँछ पाउँछ जाऊ अगाडि अगाडि जान्छ नै चाहिन्छ अझ यिनीहरू मिडबाट आएर छन् मिडमा स्मोक थियो ल पास भएको हुनसक्छ क्लोज म यता हेर्नु अगाडि अगाडि साइड मेन हेर्नु बी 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 स्मोक छोडेको है क्रिस back soon. मसँग आउँछ है आउँछ आउँछ दुईटा यताबाट यता यता Planted. Welcome to my world. Slowing them down. स्लो भएको छ राइटमा मसँग ड्रोन थियो तिम्रो राइटमा फरेन रोड Last player standing. एउटा बडी हन्ड्रेड मारे क्या मलाई One enemy remaining. टाइम छैन छोड्यो पैसा छैन के गर्यो तिमी Don't be spending too many brain cells figuring them out. Overthinking it. त्यो साइड चेन्ज गर्नुपर्ने हो र के गर्ने भन मसँग अल्टमा यतिबेला सजिलो क्रिस तिम्रो ओल्ड बिगमा ए पापाजी अल्ट पापाजी अल्ट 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 हाल्नु म त्यसमा तिम्रो अल्ट यो अल्ट त्यसै सबर जाने Cutting through. कतातिर जाने यहाँ हैन नि। अगाडि छ कि साउन्ड छैन तिम्रो क्यामेरा I'll handle this. Here. Here. तल साइपर बिमा थियो त्यो ठीक, ठीक, बिमा हो। ठीक 80 60 I'm back. मैले हाल्नु भएन त्यो 1 HP छ के भन्छन् साउन्ड 60, 60, छोड्दै छोड्दै Time to jump. साइपर बी तिर थियो म ड्रोन गर्छु है वेट ओके त्यसै मार्ने यहाँ थियो अरे अरे आउट भनेको मान्छे मारिदिएर One enemy remaining. नाइस थाहा छ है कहाँ Spike Wait. down mid. यो त थोरै थाहा छ ओटी Spike spotted lead. Getting tired is optional. Reloading. Keep the energy up. Could I have a drop? पुस्ता भाइ पुस्ता भाइ कसै कान्छ Reloading. Reloading. के भयो Hit them when they're not looking. Reloading. Get out of my way. साथै क्यामेरा हाल्दिनु म यही छु है यो मिडमेन्ट Deploying drone. सही Time to jump. मिडमा अट्का होला मिडमा अट्का जेट माइनस 80 छ ओ यही छ One enemy remaining. माय गॉड Spike down mid. त्यो बी छ त्यो छिरे है साइड छिरे जस्तो लाग्यो मलाई सेट डाउन छ यताबाट होला
जानु के छिरेको स्पेक्ट डाउन जसम्म त जानु पर्ने त्यसले अनि छिरेको छैन 30 seconds left. रेड बल हान्नु मलाई यार सो साइजको त्यो फर्क्यो जस्तो छ कि त्यसको टिम मर्यो त्यो स्पेक्ट डाउनको के गर्नु 10 seconds left. सबै गर्नु I don't care if there are 5 of them or 50 of them. कसो बाइदिनु कसो दिनु मोबाइल तिमी बाइद बाइ होला ए छैन बाइ छैन कसो उसाउँछ कसो म त जादुले फ्यान्डम पाए मलाई गाडी ल्याउँछ गाडी एउटा बाइद हो त गाडी दाइ सुन्नु न सुन्नु न कसो तिम्रो गाडी Thanks. चल सुन्नु न ऊ सुन्नु न म अल्ट हान्दिन्छ आउनु त वेट Revealing area. Doing a thing. Enemy spotted. A. Spike down A. damn it Out of charges. One enemy remaining. Nice. You all are wonderful. Please do not mistake my smile. I take this all very seriously. Reloading. Cutting through. त्यस कता खेल्नु ल भन Try not to die. उसको बदल खेल्छौ म पेट हान्दिन्छु तिम्रो हैन ल एकछिन के नभन्ने मिड हेर्नुपर्छ यार मिड मिडिनेट हेरेछ नि तिमीले कत्रो पड्कायो र मैले छोड्दिएको Decoy. Who's next? Out of charges. मन पर्छ छोड्दियो Fake teleport. Back off. You're done. Back and hitting the brakes. Standing. समथिङ जस्तो हान्नु पर्यो के भन्छ हान्नै पर्ने हुन्छ हाम्रो यहाँ स्कलले हान्दैछ One enemy remaining. Reloading. Spike spotted. Act on my intel. Don't give them time to reposition. हैन उ बोल्दै बोल्दैन क्या सेन्सियर छोरा बोल हजुर बोलिरहेको सुने जाऊ किन त्यसको छोडेको सासरले छैन साइन्सको पनि किन लेट्स गो वे गन उडाउने आज आए त अचम्मै भयो त वाउ गेम अगाडि डिस्कर्डमा चाहिँ म्युट हान्दै थियो कि अब अनम्युट हान्नै मिल्दैन अनम्युट हान्न मिल्दैन हो के Cutting भन्छ through. मिल्दैन अब अनम्युट हान्नै हाम्रो सासर अनम्युट हान्नै पार्टी लिभर गरेर अन्त Decoy. पिक नगरे हो वेले त सासर तपाईँको Enemy spotted. A. हैन गाहेर गाहेर पिता छ गाइस मिड म ड्रोन हान्छु कन्सो मिड लाग्यो म तिम्रो ड्रोनको बचा जान्छु त्यो मेनबाट मर्लाउ तिमी पेपर एक्सले त जिटुलाई त डिस्ट्रोय गरिदिन्छ यार जिटुलाई कस्तो पिटिरा यार I know exactly where you are. एकचोटि पार्टी लिभर अझै जोइन गर Spike planted. त फक कहाँबाट आयो यहाँ कति बेला छिड्यो Last player standing. विनर लास्ट स्लो खेला यार केटा धेरै पुस भयो ओ त्यस अप्रिक सर Last round before the switch. त्यो पैसा छ If you're not I spamming need the a trash, drop. let's just buy me something fancy. दुईटा कन्सो प्यान्डल अब त्यो छैन त्यो सुन्दैन के सासरको बल्ल हाल्दा सलाम त्यो ड्रोन फुटाउ त यो छैन आएको कता ए हस्ला
ल ल म फोड्छु म Time to jump. टिम फोडा दिन्छु ल अप हानेर अनि फ्याट्ट आइज न म त छोइला पिक गरेर क्लोज क्लोज उ गर्न एग्रेसिभ पिक गर्न गरिहाल्यो म स्मोक Nowhere to पुरा run! हाने त्यसले अन ट्याप आयो यही हुन्छ यही भाग भाग ओ माय गॉड के हान्नु है त अदिस मन्टे बोल्दै Here. Spike planted. त्यसको मैले देखिसकेको छ कि किन जान्छ Last player standing. कस्टिङको पछाडि Nice slow down. नेक्स्ट टर्न Switching sides. कता फास्ट Flashing laser? Pick something nice to kill them with. बिल गर्दै बस्नु बीमा साइबरको ट्रिपहरू हुन्छ खेल न स्लो खेल न ए डोबर ड्रोन सोन गरेर हैन यसो लाएर तल्ले भने के त ड्रोन छैन त्यसलाई तिमीसँग राख्नु Reloading. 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 स्ट्राइक Reloading. My ult's not ready. दिखा पाउँला Reloading. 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 स्क्रिनमा त वाक गर्ने ल स्लो किन भन्नु हुन्छ हुन्छ तिमीले यो डोर नै हेरेको हुन्छ त हेर्नु त तिमीले तिमी डोर हेर चेचम्बले प्लिज छोडिदियो त्यो गरिहाल्छ तिमी दाइसँग गर्छ Here. 2 2 1 गर्नु आउँछ होला ह्याप्पी गर्छ होला तपाईँ Time to jump. म डाइरेक्टमा जान्छु ड्यास हाने त Dropping. ल म त ट्रेड नाइस Killed their Lovely cipher. थाहा हैन One enemy remaining. ल हिच ल भाग Spike down B. Enemy spotted. ड्यामेज छ नि कुदन तिमी Out of charges. सर Last player standing. I'm too far. ल चारजनालाई तन्काइयो तिमीहरू खाली कोली छ भने भर्खरै मलाई खाली छ जस्तै लाग्यो दाइ यता पुगिसकेको थियो दुईजना मारेको साइडमा Work for it. कसरी त्यो त्यहाँ छ त फेरि यार त्यसले टिपी हानेर आएको होला या त Reloading. यो मासले यो त त्यत्रो हुन्छ हो हाम्रो यस्तो चाहिँ है अनि यही भएन यस्तो नै भएन तर हाम्रो एक्लै जाने बानी हाम्रो तर एक्लै बानी जति जति पनि घरकाटा छुट्दैन रहेछ यार अघि आऊ कस्तो Last player standing. ओइ ला त्यसरी एउटा त मर्यो एउटा कति त उयोलाई माया कस्तो हावा खेलेको यो स्कोप गरेर तन्काउ मलाई यसको मसाला प्याज चलायो One bullet. Take a Brian. piazza là. That should be enough, yes? मलाई मलाई गार्डन दिएको गाडी Need a drop. ह्यान्डल चलाउनु मलाई अहिले नै भ्यान्डल अहिले लागेको छैन छोरो गार्डन दिएको फेरि फेरि यस्तो गर्नु त दाइ तिमीलाई गार्डन किनिदिन्छ नि तिमी दाइलाई ह्यान्डल किनिदियो I need a drop. त्यही ह्यान्डल लग्नु यो किन्दैन त भयो त त्यही त Reloading. Hit them when they're not looking. वेटर छोड्छु Who's next? देखेँ त्यस्तै 5 जनालाई दिएको वेट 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 म ड्रोन गर्छु वेट वेट म ड्रोन गर्छु Cutting through. Take flight. यही छ Enemy tag. Decoy. Reloading. वेट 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 Revealing area. कि दिनु जाने होला अलिक पाइसकेको रहेछ
कुरेर बसिरहेको छ यार यो त मिड हेर है ओ माय गॉड कहाँ छ के स्पेक में डाउन हो क्या हुआ अब मनी लो जगह बाय राउंड थ्रो हुँदो ए पछाडबाट आएछ ए लबी एउटा आएछ सायस तिम्रो पछाडी सायस कति भनौं Enemy spotted B. एकजना बीमेन छ एकजना त्यहाँ पछाडी 30 seconds left. Last player standing. One enemy remaining. स्मोक गर्दैन बीमेन विने वाला है I got the spike. Drop in a smoke. 10 seconds left. No. Oh my god, कसरी मरि के त्यहाँ Hold heads until we're home, yes? तिमी मर्नु थिएन कि स्पेक डाउन गयो अनि स्प्लिट खेला फर्किनु पर्यो, स्प्लिट हामी पुग्छ। को लाइक अनि म पिज्जा पछाडी फिर्ता आउँदै थिएँ नि त मलाई यार यता मर्यौ तिमी यसमा रिभिल खोडिदिइहाल्छु स्टार्टिङमा नेक्स्ट राउन्ड एकचोटि फास्ट ट्राई गरौँ है 130 शेरिफ लिनु पर्ने छ Best. जो My ult is ready. स्मोक देऊ न स्लो जाइसक्यो त्यो देख्न त्यो 130 छ और बुढाउँछ रोटेर हान्नु त टाइम धेरै छ साइफर जेड यता साइफर र सोभा यहाँ छ जो भी लो त्यस मिड हेर त भइरहेछ एकजना अगाडि आएको हुन्छ ल आएन साइपरको त एमा हैन बीमा त्यसको ट्रिप त्यही छ होला त्यसले क्याम हेर देख्यो क्यामेराबाट Drop in a smoke. ट्याप चाहिँ 30 seconds left. चल इजे जेड Spike planted. My ult is ready. Like I never left. One enemy remaining. Minus 49 Thrifty. नाइस वन नाइस बडा नेक्स्ट Ops, ओ अपुटा त्यही त यसरी एमा फास्ट I गर्न could just outlive them. हान्ने एमा फास्ट गर्न छैन आउन फाइनल बाइ गर फ्यान्डम ल्याउँदा फाइनल बाइ Need a ए drop. 300 अपडेट गर न त मान फ्यान्डम बाइ छैन तिमी पनि आइज बाइ छैन के मलाई कोहीसँग बाइ नै छैन फास्ट गर्ने भन्दा डबल अफ छ क्या वेट म ड्रोन पर्छु नि त वेट भाइ मलाई छैन हेर्नु समस्या पर्छ छ, म कल गरेँ Deploying drone. अरे यही चाहिँ Drop यहाँ in कोही छैन smoke. पछाडि Revealing the ए सरी सरी छिर न छिर व्हाट द फक हजुर यसमा क्रस हान्नु त मैले सोचिन क्या Teleport's ready. चल त्यहाँ हिँड्नु पर्दैन त्यहाँ डबल अफ हेर्दा त यो गरौँ One enemy remaining. नाइस नाइस Recall my lao. I'm sorry, recall my lao. होइन यसरी गरेको At this one time where I need a drop. Look. ट्राई गरिदियो त मलाई
उयो सुशान्त बाई गर्दै त Thanks. लेन के भन्यो त्यो जिस्किरा यो चाहिँ कस्तो सिरियस भएर हो ओ यता आउनु ओ किस गरिरहेको छ Watch me. म खुट्टा लिएर आउँछु नि त्यसलाई भाइ खुट्टा म ड्रोन गर्छु हैन मलाई हेल्प गरे त्यहाँ मलाई मर्नु पनि मार्नु गरेर नाइस त्यो साइकललाई मारिहाल्छ यसो भित्र यसो यो यसको भित्र है यसो मिठा छ यस्तै खेल्छ पसल One enemy remaining. Anyone else? My ult's ready. One HP. What's through? Alright, lucky socks. Don't fail me now. अब सुबहको अल्टा हैन म दाइको र सुबहको अल्टा हेरौँ भन के भएर बे घोषणा दुई जनाको बिचमा गेम खेल्दा खेल्दा बक्लौली भयो क्या हैन सायद भन नि भने ब्रो म्याच जित्दा अनि मात्र तिमीलाई म माफी गर्छु भन न Reloading. ओए टोक्रा ओ यो स्पाइक दिने I'll handle it. अहिले ड्रोन गरिदिन्छ Don't miss me too much. On my mark. Like that. ब्रेक आन Watching here. वेट म त्यो मान्छे डोर्सबाट आएको Decoy. ओके One enemy remaining. Die. Die. Nice. The dimensional fabric here is thin. Reloading. I'll tear through. Tap stick today. With my white. बाइकबाट त मलाई आठ आठ होला Reloading. स्कल बोलिरहेको कि छैन म त सुनेको छैन यार ओए म ड्रोन गर्छु सायद बोलिरहेको छ हजुरले मिट हाल्नु मलाई वेट छैन मैले म्युट Try not सबै to die. बोलिरहेछन् ओए रोकै म आरामले साउन्ड नगरे केटा साउन्ड गर्दै नगरे ल ल Get out of my way. वेट यहाँ छ वेट छोट छोट मलाई कभर दिऊ है यहाँ छ है जेट चाहिँ ऊ यता छ भाइपर उता पछाडि राइट साइडतिर है प्लिज मसँग आउँछ हैन सर सुशान्त तिमी हो Scanning ahead. म डाइरेक्ट मार जान्छु है Enemy spotted. उयो ब्रो Damn it. मलाई साइड कोला हेर्न केटा हो exactly where. One enemy remaining. जस एकछिन तिमी नगर तैँले गर्छ Reloading. मर्दा हुन्छ Last player standing. Like I Last player standing. ओ माइ मर्दा हुन्छ वरि साथी नि मर्ने हैन नि त्यो upgrade my powers and for invincibility. Much prefer Oh, one tap on it. this gig. त्यो Immortality पैसा doesn't काममै छ have as किन many day-to-day benefits Bye, bye, as bye. you think. हामीलाई 12 17 3 मा पन्चु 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 Need a drop. Thanks. Now I know. We didn't forget the spike. हुन्छ भाइको अल्टा हुन्छ म ड्रोन गर्छु है भाइको अल स्पेक्ट लगाउ प्लिज स्पेक्ट राख्नु है तिमीसँग अबे मसँग अल्ट छ कि म पछाडि गएर खेल्न पनि सक्छु Reloading. हैन म डाइरेक्ट साइड छिराउँछु कि म मर्यो नि स्पेक्ट डाउन हुन्छ क्या Reloading. एउटा मिनिट न वेट वेट सरी साउन्ड Deploying drone. त्यो एमै हो एमै हेभी होला भन्ने सुनेर यता छ जेट पछाडि है अपो अप साइबर पनि छ साइबर Reloading. चार टीपीसी देके पिकअप हो जाएगा
यहाँबाट आयो एउटा वेट वेट खोइ हाम्रो इनिसिएटिभ किन यता छ जब कि हामी इनिसिएटिभ घाँटी बस्छ Short. साइड पछाडि One enemy remaining. त्यो साइड Side पछाडि पछाडि. 140 Revealing area. Short. ओए It's a क्या shame कल you त had to पागल die, भयो त. but you are not part of my league. टेबल फुटेछ यार. Match point. Take a minute. एकदम एमा और उठाउँछु म एक नै बीमा और बढाउँछु चल्यो. My ult's not ready. अब ओए ओए अपडेट उठाऊ है उसलाई के अरे यो उठाउने हेल्प गर त म अल्ट हान्छु म अल्ट हान्छु मनी अरू उठाएर योबाट त्यसको लेभल छ हेल्प गर यो हेल्प गर Don't let them get up. मेरो यहाँ और लान्छ. Who's next? My ult's मेरो ready. चान्स हो त यो यहाँ छ मेरो Oh, चान्स हो I'll, म ड्रोन गर्छु है I'll handle this. बीमा एमा दुईजना थियो ल भाइको र योहरू देख्यो मैले ए त्यस साइडबाट आउँछ साइड I'm back. इधो इजाउन लागेर Here. अन्त दुई पाइसक्यो प्लिज तिमी अल्टमा खेल्न पर्छ I'll return. Over here. म अल्ट पछाडिबाट खेल्छु Headshot. त्यो ब्लाइन्ड छ त्यसमा एउटा ओ माय गॉड 80 Cutting through. Last player standing. One enemy remaining. बेकारमा त्यहाँ यार. मैले यो मैले हगेँ क्या पेल दे यार पेपर एक्सले त कस्तो पेल यार कसलाई भाइ जिटुलाई पेपर एक्सले जिटुलाई कति भएर कम्ब्याक चाहिँ हाल्दा ठ्याक्कै सेम तिमीहरूको जे छ त्यही हामी पेपर राख्छ. 12 नै These new friends किन मैले त्यो are हेर्न हतार भइसक्यो ल भ्यान्डल यो पाउँछु भन्छ Thanks. भाइ छैन है भाइ कस्तो छैन हानेको रे यसले आउट चलाउनु त Reloading. सिधाएर हग्न जाम भनेको म यो सँग अल्ट हान्नु भनेको के छैन मसँग हान न वेट साउन्ड पेपर देखाइकन म अल्ट हान्दिन्छु तिमी हान्नु नि यहाँ चाहिँ यो चाहिँ साइफरको छ यहाँ चाहिँ नाइ Cutting through. पछाडि टन्सु प्लान गर ओए म वेट अपडेट म अल्टमा खेलिदिन्छु One enemy remaining. Attackers win. Give my team their damn respect. बक के हो यो बक भने भक होइन बक बाक बक लेखा जस्तो स्प्यास ओए स्कलले ओभर हाने यार. तापडको त्यो चाहिँ बुझ्नु म डरले त्यो म्याच हेर्न गुड नाइट मनी गयो कति हतार भएको ल म्याच सेन्टियागो ओभर केमा हान्दाखेरि भ्यालोरेन्ट च्याम्पियन टुरमा छैन त नि पेसिफिक हो च्याम्पियन टुरमा हेर्न च्याम्पियन टुर was well forced away. Yeah, he's been bullied off this. Paperx forcing space. Trent's a mile off, but he's trying to get over here. But the site's बहुत been सुरु lost भएर in the meantime. हैन यो सिजन लाग्यो म्याच होइन म्याच फर्स्ट म्याच भर्खर सुरु भयो. Oh, And first now match. White's a bucky for baby mate. No abilities and something just finds a freebie. He's clean with it as well. And Trent's position कस्तो one becomes time what हानेको feels उसले. like expected, but no, does manage to catch off something, but a 2v3 now.
Mornew's close, but you're right, upgrades here. Can they get past Forsaken? The first challenger on the way. It's a 1-for-1 trade, and Envy secures it. That felt too easy to close. I mean, GT were teed up here in terms of the economy, in terms of the momentum of this. It's that 1v2 from Divide that completely shatters this map. Yeah, shattered like glass. That has got to be a gut punch for G2, but a dream for PaperX, closing out map 1. 잠깐만 지대서 यही होला जस्तै छ नखेलेको टिमहरु अब हाँ ए बबी कहाँ गयो त्यही लाइभ छोडेर History books is finally here. And they folded in his hands yet again. Steps up to the plate, and he could knock this one out of the park. Now they shall be engraved alongside the greats. I'm here with Hitbox, streamer for Valorant, and the first question that I want to ask is how is he finding this country? How is he finding the crowd? Is he feeling well? Hitbox, ¿cómo estás? ¿Estás sintiendo la gente? ¿Qué te parece Chile? Estoy encantadísimo, maravillado, he entrado aquí muchísimo cariño de todo el mundo, la gente me ha tratado súper bien y nada, con muchas ganas de ver el país, que aún me quedan bastantes días. Muy bien. Todo. Definitivamente. So he basically said that he loves the crowd, he loves Chile. The crowd is so nice with him and with all of the guys too. He wants to meet more of Chile. Also, he's gonna have some time, so he's basically loving it. So now for predictions for today's match, predicciones para el día de hoy. A ver, ¿quién jugaba ahí? Perdona, que era... So the first one, la primera es Team, la segunda es Team Liquid, T1, y la primera vas a tener, sí, G2 y PaperX. G2 y T1, creo que va a ganar hoy. G2 y T1? Sí. So his predictions are basically G2 and T1. Let's see what happens. Muchas gracias por la entrevista. Back to you guys. Subirle esa chapa me gustan peli, tú sabes que yo soy puto que estoy la es mentira. Full los bolsillos para darte lo que tú pidas, ya están dando. सेन्टियागो भनेको ब्राजिलमा हो र स्पेनिस हो स्पेनिस जस्तो लाग्यो मलाई त केटा हो दिन गर्दै होला यार
here with Paper X's Alex. Now, congratulations, Alex, on taking map 1. Just wanted to ask you now, with G2 transitioning into a double duelist team, especially coming into this season, and Josh RT mentioning that he actually took the idea from you guys during the off season. Was it tougher for you to face them now that they're playing around with a lot more aggression? Yeah, I think it's a little bit different. I think it's difficult because G2 is a great team, you know, like I think the main problem we have is that I feel like they can switch styles now. So I think that's something we have to watch out for. I think the boys handle it very well, so props to them. All right, thank you so much and good luck on Corrode. Oh boy, what a way to start things off here in Santiago, Chile. The crowd was on their feet, and PaperX as well as G2 did not disappoint in that first map of Split. You had highs, you had lows. You couldn't have asked for a better game to start this day off here at Wyatt, and that is of course a rise in high-speed moment. Just how freaking good this match was to kick it off. Insane. The individual plays, just like this tournament. Ad watching छ तो hello. केटा लाइक हानुम देसो बटाबट. Highlight reel the entire time. Unbelievable. The crazy sheriff. स्वागत छ नयाँ मान्छेहरु छ सस्के पनि हेर्नु केटा. Leave having the sheriff win. It wasn't even a thrifty round. He was playing with the judge, getting the multi kills. Something's opping on that first half was outrageous. Sick game. Feels like every player was having some moments they were in form. I mean, maybe aside from BabyBay, who feels like he still needs to get in the mix, was lagging behind a little bit. But outside of that, I felt like everyone was really firing on all cylinders. And in terms of PaperX picking Split, and maybe that being a bit of a concern for us, they came out, they knew exactly what they wanted to do. Took a timeout after 3 rounds, super early, changed to a fast retake style, ended up working super well. And then a couple rounds after that, when they start coming back, Josh takes the timeout, and they run that crazy fake round where they sell with Jaws, Neon going in with a fast lane. So they're Trent over there on B, and they got up a Nightfall and the Showstopper and pivot back. I mean, this was just 2 behemoth teams. Cinema. Creating everyone hands magic. up, hands up. This is us right now. Cinema. There it is. No, seriously, beautiful matchup between both teams. But of course, PaperX picked up the win. One of the big reasons why that happened was we were seeing some absurd output from something. And now, important to note here, right? Because something he was popping off in the beginning of that game. That op in his hand just felt like butter, bro. So this is his stats across kickoff versus Split here. And you can see that they're broadly similar, but at the beginning of Split, he was giving you much, much more. And that's what I want to see. With the op in his hands, he's demonic. And if you can get him that more often and find a way to activate him on the attack side, there's so much room for growth here. And these are fairly average stats, to be honest with you. But when he's on, and he can be a game-changer player. So I'm looking to see towards something. Can they get him activated on the attack side? He went, I think it was 12 and 7 on defense. He went 12 and 7 plus 5, and then you end up you flip it over -4. So it was definitely an output issue. But Jorg was also the same, but flipped, right? He was dominating the defense side, couldn't really get going on the attack. I feel like that's just G2 historically. They're a team that will often put up only a few attack side rounds, maybe just get a round off where they get all their ults. In this case, it was like winning the pistol, winning the bonus, and then they can just run it back with outstanding defensive play. But here, it just was not enough. And just, one other small point is you're talking about something thriving with the op. Maybe that's the reason BabyBay wasn't really able to get online in this game. He wasn't able to op. Waylay's not the agent for that. There were a lot of moments, too, where you could see, like, straight-up shakiness across the board, indecision, not sure if they want to push together in some of these pivotal rounds. I mean, I'd go as far as to say that round that, I believe, was it Envy that won it, right toward the end of the game when it was just a 2v1 with, and you had a BabyBay flew over. Those are those instances where you need to see that coordination be a little bit tighter for G2, and it's those moments why that they're certainly going to that 1v2 clutch was crazy. During the saturate, opportunity for one shot with the Guardian and hit it on Trent, who looked like he was apprehensive to swing the corner, and then just got deleted. That was just one of a million of the crazy highlight plays in this game. It was insane. I think it's important, though, that PaperX have taken this map because they've looked a little wobbly on Corrode. Corrode's also going to be just absolutely nuts, man. They play a Phoenix Waylay comp on that map. Against the ISO. Against the ISO. Like, what are these compositions that these teams are playing? But it's set up to be a spectacle. G2 should probably be favored. But, man, I think what you've seen here is PaperX just move faster, right? They make the decision quicker and get themselves into spots. Whereas G2 are still, I think, finding their footing. And
as a comfort, slowing things down a little. Yeah, as we heard from Coach Alex, they're now able to mix it up on the fly. That's a very scary thing, but I want to hear from the G2 camp. We got Josh RT standing by with Jen Lee. Here with Josh RT of G2. Now, Coach, you guys now need to win both Corrode and Breeze. I know you have a really strong confidence in your Corrode. Shouldn't be a problem for you. The thing is, why Breeze over Bind as a decider? You know, it's kind of like the devil we know, and I kind of prefer it that way. Like, unfortunately, like, obviously we lost Split, but it's all stuff that we knew about, and it's just trying to adapt to an environment, this really loud environment. Awesome, by the way, but I realized like their play is really suited well for stadium play, and the halftime talk is more about like it kind of adjusting to that. So we'll bring the fight to them. We are happy that it's on Breeze, to be honest, and you know, we'll hopefully bring it to map 3. Okay, thank you and good luck. Thank you. I'm glad that Jen brought up the map pool, specifically getting to that third with the Bind Ban, because that has just always been the home map of G2. They are so good there. But yeah, Josh saying that that's the devil they know on Breeze, because Paper Rex have been mixing up their Bind comp because they've had mixed results. Last we saw them on it, they brought out the Veto. We're doing some crazy like attack side teleports, smoking onto like top boxes, and then they would teleport forward with it on attack into the smokes. It was some crazy stuff. Josh just clearly doesn't want to mess with that, yeah, right? He Like, just doesn't want to get hit by the unexpected and that be the catalyst for a loss. But tell you what though, if you're a viewer and you haven't been able to catch these two teams, this is going to be the unexpected. We were talking about the comps. I mean, you will not find anyone else playing these kind of comps. Yeah, I remember on day one we were looking at those mirror match rates, and Vice was actually at the top of the list for countering the meta. Yeah, they've changed it up. They have changed it up. So previously they were running the Phoenix Waylay here. Now they're going over to a solo Waylay Vice composition. Maybe an anti, but at the same time, I think Babybay is going to be able to dance around this Vice comp a little bit. I mean, if they were playing Neon ISO, something like that on the side of G2, then I could see the Vice being astonishingly good. I don't know if this is specific anti-strat from Paper Rex or just an evolution of their Corrode, because it wasn't the strongest. I mean, you can see it in the map stats. They're only winning it a third of the time. But this should be home ground for G2. This comp flows well. It's crazy, but it does flow well. I guess the question is just, have Paper Rex improved here? Well, what Josh was just talking about with the devil that he knows has to immediately go up against a brand new comp. This is going to test Valen's IGLing on the fly and what Josh can provide to the team adapting when we get to timeouts. Excellent notes there, gentlemen. All right, let's send it back over to your casters. Will we get a map 3? I say this series deserves it. Here's Pansy and Hypoc for the call. And look, I'm with you, GB. I want a map 3. I'm just a little nervous. We're not going to get there. But Mike, has the map changed your mind? The comp changed your mind? Or is map 1 just that little too bright? I mean, map 1 is maybe shifted my expectations a little bit. Seeing the comp change here makes absolute sense. I personally love the Vice here on Corrode. I think it's probably a good answer to most of the double duelists. But again, just this being a little bit quirky from G2 in terms of the comp. Yeah. We're testing the homework of Paper Rex. I like that. A little offbeat, just going to put them through their real paces here. We go back in. G2 starting out on the attacking side, Paper Rex on the defense. Map 1, if you missed it, well, you should watch it back. 13 to 9. But it's directed approach from G2, really not pulling many punches on this. Themselves right up towards A, wide open for the taking here. Paper Rex already resorting towards a retake setup. 4 towards spawn here, though. Yeah, Jorgamo's... Oh, gosh, I got a little bit sketchy on the back pedal, but Babybase, he's having a bit of a rough one, to say the very least. But Babybase now looking to try and pressure this further. Jorgamo down on 24, still standing guard, still standing duty. But again, just blow for blow, Mike. They're just 1-for-1 trading out on this. Alan spotted, but he still gets the kill! How's he getting away with it? Forsaken goes down, and now it's something in Divide. They've got sight, but that doesn't really give them the defuse, so they have to dig a bit deeper. And yeah, Trent just going to be bounding on the corner. It's not going to go further. It got low, but it is theirs. And nearly by enough more they can chew towards CT. Said 4 bodies stacked up there, but the isolation onto Jing by Valen absolutely crucial. Again, the paranoia is what really sets things in motion for them. That's a ridiculous kill from Valen, by the way. Yeah. You're not meant to be doing that, if I'm honest. But they need a bit of it, right? Get the feeling right again. Yeah, I mean, after map 1, you're looking for just like comfy, confident play here from G2, because
I'm tapping into what Josh was saying. Again, their Paper X's playstyle being a little better into a loud crowd audience, right? True. When comms get a little chaotic. Sound cues get a little quieter, and speaking of chaos, it is exactly, well, not how you expect it to go down, but in maybe the way you did. I don't know, this is bizarre. We're down to a 2v2. There's a Sheriff and a Classic. And it seems just as likely they win as the one who's got the bye. Jing's actually plucked a Bulldog from the fray here. Divide on a Sheriff. I mean, Valen's tagged down to 74. He's still healthy, but it's a Guardian. Fully disconnected. Yeah, anticipating G2 slipped the net elsewhere. Probably looking for Leaf. Yeah, I guess it is a common thread, isn't it, right? Yeah, not going to find him at all. Playing with the get a comfortable plant here. It's just Devi's position. Hang on, what can Devi pick up here? I mean, he's got a Sheriff. Which is already pretty good, considering what he was doing on map 1 with this sort of thing. What's on the ground here, though? It's a great question, because they wouldn't have had time to really police much. They did want to make sound cues, so smoking off main, trying to bait this forward, right? Trying to be rather evasive and elusive. 3 bullets. That is your curse and blessing all at the same time. Jing does need to keep their attention here, though, as the penny will drop. And there he is. Jing happy to go in, but it's Leaf to find a fight. Jing on 19 is not going to get a look in. G2, keep it cool, keep it calm, even if it's costly. Thank God for that. Yeah. Envy swinging out here, getting 2 kills with a Classic, by the way. Not what I expected. I'm not sure exactly what gets caught in the choke point. A ton of bodies there. Jing with the first hit. Yeah. Fair enough. Still, G2 navigate their way to a second round. And already up to 5-0. Just one off the divide. Something. 3 again. I mean, reading this pretty well. In terms of the purchase here. Something was an absolute menace with any scoped weapon. Valen takes a tag. Yeah, he actually gets taken down to 10. He was one of the very few with a bit more to play with, but Valen going to be maybe trying to brave this forward. Healed up as best he can be. But they may not fancy this. Maybe looking for other options now. Need to start checking down that utility list, clearing this on the other side of the map. Slower approach here from G2, obviously, considering the purchase. And the Guardians, the closest 2 rifles they have. What's it talking here, bro? Middle pop flash. You can kind of shift walk away, almost imply that Envy was the catch as G2 going to be on their toes here. Envy playing a great game top middle, but gets outdone. Jing though swings into effect and finds 2. And now the problems start as Jono and Valen are left in no man's land, adrift in middle. They've chosen the right side, but it's Forsaken standing there as Valen will power forward. He's maybe going to be able to get a plant. Definitely will. It's an upgrade as well. Doesn't know how much time he has. Yeah, I mean, Jing down to 21 HP, does have the recharge, but there's a double flank coming through. He's picked which side he wanted to take a stand on. It's something leading the fray, and he takes his head, but the trade, quick with it, divide there in unison. Paper X get there first. Ton of damage done. Maybe 2 rifles maintained here for Paper X. Again, the byproduct of only saving 2 Guardians across previously from G2, so you could argue they have a slight advantage here. Jorgamo just following all the way up to top mid here. Very aggressive take. Paper X will prevent a bonus though. Jorgamo and Valen already on ultimates. Yeah, I want to see what the implementation of Jor is in this and how it looks on that ISO. Well, it was heating up towards the end of split. We talked about how well, a slower first half, but again, creating space and just offering trades up the rest of G2. Pacey take here towards mid, though. Yeah, not really making any subtleties to this, and there has been a catch and there has been a loss. Jor going to lose the fight, but Baby Bay on the trade. Forsaken down on 27. Has to respect this to an extent, but G2 still cautious on the scale up. Yeah. Obviously note Forsaken's damage, but they don't like it. Push through. I mean, look at the presence from something towards mid here. I'm a little nervous that is going to really find extreme amounts of value
But Forsaken gonna take away Leaf, so now the options get less and less. It's a 4v4, and the map is getting smaller. Something on this flank can keep so much space, alleviate some of the worries and concerns of Elbow potentially. But the timing is just right, and now Forsaken can get involved, and he does! Paper X just smothering G2. G2 just get themselves stuck in a position where it's semi-committed, right? There's no comfortable option to pivot back into mid. And even here, I mean, that's so clean from Forsaken. Who, by the way, finds another kill down at 27 HP. This just doesn't seem right, does it? Doesn't seem right, but he's good. I mean, you kind of were that round, I'll give you that. I will absolutely let you have that. But 2 apiece. G2's money now gonna start feeling the pinch. Some investment. I mean, Baby Bay's stuck on this bucket, it feels like. Try and pick up the pace once more. Get him in a position. Baby Bay will find Forsaken. All right, the account's open. Move some of the security in terms of the setup here. Actually, investment further here, but Devi shuts down Leaf. Now they're hitting today. Devi still allowed to patrol and do damage. Goes back for seconds. Didn't even get him on the first try. You can see G2 scurrying away, trying to play this post plant. But what do you have to play with here? And look at Envy, just stylish on the corner to allow for the trades. Baby Bay is not going to have a look in. PaperX finding comfort. I need to see more from G2. I know that was a lighter buy, but I need to find some stability because PaperX, since they've gone to these buys, Mike, they have looked solid. Investment from Devi as well. I'm not sure if maybe anticipating an upgrade or two, but we'll take it for the round win for sure. Beautiful catch from Baby Bay here. Unfortunately, Devi just allowed to exist here towards Elbow. Prevents G2 from really taking firmer control of site. A couple of times now that, I mean, PaperX not necessarily feeling the heat in terms of these A site hits, so G2 switching things up now. Poised to maybe catch contact somewhere. I mean, look how deep G2 are playing outside B, though. Yeah, maybe expecting aggression here. They're waiting incredibly deep. Maybe with something's ult. I mean, yeah, something's ready to go, and G2 are actually drifting back this direction. This could be a massacre. The second any util comes in, do they just spring the trap? The worst possible thing as well for the... Look at the wall. I mean, this is going to be a problem to try and get past. It is a 1-for-1 trade out, so something going down is actually open up a chance of... Oh, well, there goes the chance. Just hold down mouse 1, run the wall, and hope for the best. He just gifted a second here. What's the It's down to just Trent and Baby Bay. I'm a little bit left wanting on this, because I've put G2 in a place in my mind where they had maybe a little bit more to say about some of these rounds, but Forsaken's had enough. That's 4, and it's looking all too simple. A love note, a love letter to Santiago already from PaperX, sitting with comfort in this. Yeah, I'll come back to the same thing. Barely breaking a sweat in some of these situations. Here, Leaf's just desperate to get behind the divide, maybe not even reading the kill feed ahead of Watts found that first kill, but yeah, PaperX is looking firmly in the groove. G2 obviously going to call a timeout here, something not clicking. I'm not sure what it is really. I don't think this adjustment's impossible to get a grip on. I like that there's been a small change here and there, but also the issue, look at it. I don't know if you guys can see it, you can. The ult's coming through, Mike, the money that's building. PaperX, when they've hit their stride,